जलविद्युत विकास। वर्तमान सरकार दशकौं लामो र कहाली लाग्दो लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो युगमा प्रवेश गराउन सफल भएको छ। अर्ध जलाशयुक्त र जलाशयुक्त आयोजनाको निर्माणलाई तीव्रता दिई सुक्खा यामा समेत विद्युतको आन्तरिक माग धान्न पर्याप्त हुने गरी विद्युत उत्पादन गरिनेछ। आगामी आर्थिक वर्ष तामाकोशी आयोजनाबाट 228, रसुवागढीबाट 111, साञ्जेन र माथिल्लो साञ्जेनबाट 56, त्रिशुली 3B-बाट 37, राहुघाटबाट 40, मध्य भोटिकोशीबाट 102 मेगावाट र निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाबाट 155 गरी 1629 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। आगामी आर्थिक वर्ष थप 43 जिल्लामा विद्युतीकरण गरी उज्यालो नेपाल अभियान सम्पन्न गरिनेछ। विपन्न परिवारको घरमा निशुल्क विद्युत जडान गर्ने व्यवस्था मिलाएको छु। ग्रामीण तथा सामुदायिक विद्युतीकरणका लागि ₹4 अर्ब विनियोजन गरेको छु। ऊर्जा मिश्रण, चुहावट नियन्त्रण तथा वितरण प्रणाली सुदृढीकरण गरी ऊर्जा दक्षता अभिवृद्धि गरिनेछ। निजी क्षेत्रले उत्पादन गरेको सौर्य ऊर्जा बचत भएमा नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने र नपुगेको भएमा खरिद गर्ने नेट मिटरिङ र नेट पेमेन्टको नीति अवलम्बन गरिनेछ। उद्योगले आफ्नो खपतको लागि आधुनिक ऊर्जा उत्पादन तथा प्रसारण गर्न होलिङ चार्ज लिई अनुमति दिने व्यवस्था मिलाइनेछ। जलविद्युत उत्पादनमा लगानी आकर्षित गर्न सम्भाव्य मुलुकहरूसँग द्विपक्षीय तथा बहुपक्षीय विद्युत व्यापार सम्झौता गरिनेछ। जलाशयुक्त जलविद्युत आयोजना निर्माणका लागि बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रवर्तकबाट निर्माण गरी निजी क्षेत्रलाई आकर्षित गरिनेछ। नेपाल विद्युत प्राधिकरणबाट जलाशय निर्माण गरी उक्त जलाशयमा जम्मा भएको पानी विद्युत गृह तथा अन्य सहायक संरचना निर्माण र सञ्चालन गर्ने प्रबन्धक कम्पनीलाई शुल्क लिई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। जलाशयुक्त बाँधको उपयोग गरी प्रतिफल दर बढाइनेछ। जलविद्युत उत्पादनमा जनस्तरको स्वामित्व बढाउन नेपाल विद्युत प्राधिकरण र नेपाली जनताको संयुक्त लगानीमा 900 मेगावाट क्षमताको तामाकोशी 5 को निर्माण कार्य आगामी वर्ष शुरू गरिनेछ। माथिल्लो अरूण, फुकोट, कर्णाली, जगुदुल्ला तथा गुन्सा खोला जलविद्युत आयोजनाको लगानी ढाँचा यकिन गरी पूर्व तयारी कार्य पूरा गरिनेछ। तमोर जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनको काम शीघ्र सम्पन्न गरी निर्माण कार्य शुरू गरिनेछ। पञ्चेश्वर जलविद्युत सामानको उपयोगलाई प्रोत्साहित गर्न यस्ता सामग्रीको भन्सार महसुल घटाएको छु। गृहस्थ विद्युत मिटरको क्षमता बढाउँदा प्रयोग हुने सामग्रीको मूल्य बाहेक थप मूल्य नलिने व्यवस्था गरिनेछ। बुढी गण्डकी, पश्चिम सेती, उत्तर गंगा र नलसिंहघाट जलविद्युत आयोजनाको निर्माण ढाँचा निर्धारण र स्रोत व्यवस्थापन गरी कार्यान्वयन गरिनेछ। वेतन कर्णाली जलविद्युत आयोजना वित्तीय व्यवस्थापन गरी निर्माण गरिनेछ। कर्णाली चिसापानी जलविद्युत आयोजना कार्यान्वयन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिगत व्यवस्था गरिनेछ। विद्युत आयोजनाको प्रवर्तकले आयोजना स्थलसम्म पहुँच मार्ग र प्रसारण लाइन निर्माण गरेमा लागतको 75% सुत भर्न दिने व्यवस्था गरिनेछ। जलविद्युत तथा प्रसारण लाइन निर्माणको लागि जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन र राइट अफ वे निर्धारण जस्ता पूर्व तयारी निश्चित समयभित्र सम्पन्न गर्न निशुल्क किताकाट गर्ने व्यवस्था मिलाएको छु। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य शुरू गर्न र कोहलपुर लखनऊ लम्की बरेली अन्तर्देशीय प्रसारण लाइन निर्माणको तयारी कार्य सम्पन्न गर्न ₹4 अर्ब 7 करोड विनियोजन गरेको छु। खिम्ती, बाह्रविसे, काठमाडौँ र हेटौडा ढल्केबर इनरुवा प्रसारण लाइनको निर्माण सम्पन्न गर्न, बुटवल लमही कोहलपुर अत्तरिया खण्डको निर्माण को पूर्व तयारी गर्न र रसुवागढी चिलिमे रातोमाटी खण्डको विस्तृत सम्भाव्यता अध्ययन गर्न आवश्यक रकम छुट्याएको छु। प्रसारण लाइन तथा सब स्टेसन निर्माणका लागि ₹37 अर्ब 61 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष 635 मेगावाट क्षमताको जलाशयुक्त दूधकोशी जलविद्युत आयोजना निर्माण शुरू गरिनेछ। जलाशयुक्त तनहु जलविद्युत आयोजना निर्माण कार्यलाई तीव्रता दिइनेछ। अर्ध जलाशयुक्त माथिल्लो अरूण आयोजनाको पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। यस आयोजनाको लागि
रुसात अर्ब 40 करोड़ विनियोजन गरेको छु। नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङ गरिनेछ। नयाँ आयोजना कार्यान्वयन गर्न प्राधिकरणले कर्पोरेट जवानीमा स्रोत परिचालन गर्ने क्षमता विकास गरिनेछ।